Boom, baby. Yeah, let's go. Mode dropping in. Woo! Way, way. Hello. Woo. Steep. Hello boys. Good morning. Day 1 of riding. अब हामी रेडी भएर तल झरिसक्यौँ खाना खान आएको एन्ड ब्रेकफास्ट त्यही हो अति बाबा मैनाली छ अनि हाम्रो बाबु छ अनि त्यहाँ जिप छ स्कुटर छ त्यो पनि छ साइकल छ त्यहाँ डाँडा छ हिमाल छ हिमाल उता पनि छ त्यही हो अनि मैनाली स्ट्रेचिङ गर्दैछ स्ट्रेचिङ गर्नुपर्छ जिउ लुज हुन्छ के हुन्छ अरे जिउ लुज हुन्छ के हुन्छ लुज लुज ऐनामा हामी छौँ म ऐना देखाउँछ हो हेलो हाई हाउ आर यु ओ गोरु देखिरहेको रहेछ न ठिक छ हे गोरु देखिरहेको छ यो चाहिँ हाम्रो बेस हो होइन चट्ट चिटिक्क पारेको घर उयो चाहिँ हाम्रो रुम हो यहाँबाट साइकल देख्छ यस्तो दामी भ्यू देख्छ अनि म उता रेडी हुँदैछ अनि हामीलाई बिहान ब्रेकफास्ट दामी बनाइदियो भाइले मिठो लाग्यो होइन ला ब्रेकफास्टको त खिच्नै बिर्स्यो प्रो राइडर लेट्स गो फर्स्ट ट्रेल अफ द डे And we heading out? यस Yes, sir. सो ब्लाइन्ड छ होइन तर कुदिरहेको छौँ हामी यहाँबाट यस्तो गरेर डिस अनि यहाँबाट राइट अनि यहाँबाट यस्तो अनि यहाँबाट यस्तो ड्रप हान्ने अनि सरर यताबाट गइरहेछ अति दामी यार अति एकछिन कुरौँ रुख ढलिरहेछ अनि यहाँबाट यस्तो गएर ओए चढ्छ यार चढ्न त तर ठिकै छ अनि गइन्छ रुट सेक्सन्स के बाबा ओ नाली वे ठाडो ड्रप त्यहाँ गइरहेछौँ ओ ऱ्याम्प अनि यहाँबाट यस्तो गइदिउँ यहाँबाट यस्तरी रोल घुम्छ यस्तरी रोल भयो अनि यहीँ गयो यस्तो यहाँ यस्तो गयो अनि यहाँबाट ओए दामी सेक्सन यार ओए कहाँबाट चिने यार यहाँबाट चाहिँ कहाँ हो अब यस्तै हो होइन ड्रप छ अरे यहाँ एउटा यस्तो गरेर ए म्या रोल हाल्ने ड्रप छ भनेर यस्तो गएर यस्तो दामी एकदम अति अति त्यो बाबा यस्तो हान्ने यता हान्ने ओए यो ट्रेल थाहा भयो मलाई
यता यताबाट कता ओइ हामी त ओइ रोडै आइपुग्यो नि त ओइ Oh shit. Oh! Oi, que oi. Oh! Oh! Speed में आने वाले सट्टे जाने धन्यवाद नमस्ते खेतको बिचमा छ त्यो सिधा जाने हो तलतिर हेलो तल छ जाला निको जान्छ हेलो बाइ राम्रोसँग पढ ल है हेको सट्ट है ओए अड्कियो है हानेर यो म कुदाउँदिन यो सेक्सन चाहिँ कुदाउँदिन क्या दौडेको थियो हौ दुबैजना मैले त यो सेक्सनमा त्यो अड्केर मैले त बाइक फालेर आफू उफ्रेको नि होइन त मैले त बाइक त फाल्ने आफू उफ्रिने क्या गइदिएर के उता तुफान ओ फुलबाट सारीवाला गीत गाइदिने रे फुलबुट्टे बारी फाप्लुमा झारी
Oh, no. Wow. Khaldo sai. Yay. Treading the trails of Phaplu. Nepali BC. Hurt. Shit. के त भएन नि हेलमेट लाग्यो के स्टेपमा पाङ अरे next level है रमाइलो Let's go boys. यो गाउँपालिकाको ट्रेल हो अनि एकचोटि तलै जाउँ न नो बाटो बाटो छैन बोइज टिबेटन म्यास्टिफ छ फर्क्यो त्यहाँ भोटे कुकुर छ जाउँ फर्क्यो टाउको माथि आयो त्यो अनि भयो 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 होइन भयो पुग्यो के पुग्यो काट भने सिधै जाऊ यहाँ चाहिँ यो अलि धेरै रहेछ कि यस्तो दिस ट्रेल अमेजिङ त्यहाँ माथि ट्रेलहरू छ त्यहाँ माथि हेर नि यो ट्रेल सेक्सन ड्रिमल्यान्ड Flow. यो त नयाँ ट्रेल त खै त नयाँ ट्रेलै हो यो त